भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भनाइप्रति गर्जिए विश्वप्रकाश र गगन थापा, लिपुलेख हाम्रो हो, तत्काल सेना फिर्ता गर। नेपाली काङ्ग्रेसका महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन कुमार थापाले अतिक्रमित भूभाग लिपुलेखमा भारतले सडक निर्माण जारी राखेको प्रति आपत्ति जनाएका छन्। महामन्त्री द्वय शर्मा र थापाले एक विज्ञप्ति नै जारी गरेर केही दिन अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अतिक्रमित भूभागमा सडक निर्माण कार्यलाई निरन्तरता दिइरहेको भनेर खुलमखुल्ला दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएका हुन्। विज्ञप्तिमा कालापानी लिपुलेख र लिम्पिया धुरा नेपाली भूमि भएकाले यसका सम्बन्धमा नेपाली काङ्ग्रेसले विगतदेखि नै संस्थागत रूपले आफ्नो धारणा सार्वजनिक गर्दै आएको उल्लेख गरिएको छ। विगतको अभिव्यक्ति अडान र धारणामा नेपाली काङ्ग्रेसको प्रतिबद्ध रहेको विज्ञप्तिमा जनाइएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले केही दिन अघि कालापानी लिपुलेख र लिम्पिया धुरामा सडक निर्माण जारी रहेको बताएका थिए। उक्त भनाइप्रति नेपाल सरकारले औपचारिक रूपमा कुनै अभिव्यक्ति दिएको छैन। काङ्ग्रेसले भने केही समयपछि यो प्रतिक्रिया दिएको हो। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले अतिक्रमित उक्त भूभाग सहितलाई नेपालको नक्सा जारी गरेको थियो। तत्कालीन ओली सरकारले उक्त समस्या समाधानका लागि भारत सरकारसँग कूटनीतिक नोट लेखेपछि भारतले वास्ता गरेको थिएन। त्यस्तै अर्को खबर छ, देउबा नेतृत्वको सरकार 6 महिनामै असफल भएको भनेर प्रदीप गेवालीले भनेका छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको सरकार 6 महिनामै असफल भएको टिप्पणी गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले देउबा नेतृत्वको सरकारको 6 महिनामा पुँजीगत खर्चको 8% पनि खर्च हुन नसकेको भन्दै सरकार असफलतातर्फ उन्मुख भएको बताएका छन्। उपमहासचिव गेवालीले सर्वोच्च अदालतको परमादेशले सरकार बनेको बताउँदै यसको मूल्य अहिले सिङ्गो मुलुकले चुकाउन पर्ने अवस्था आएको तर्क गरे। उनले संसदको विरोध चाँडो अन्त्य होस् भन्ने एमाले चाहेको बताउँदै संसद खुल्नलाई सभामुखले आफ्नो गल्ती सच्याउनु पर्ने धारणा राखेका छन्। त्यस्तै अर्को समाचार रहेको छ, माघको पहिलो हप्ताभित्रै निर्वाचनको मिति तोक्नुपर्ने आयोगले जोड दिएको छ। निर्वाचन आयोगले सङ्घ प्रदेश र स्थानीय तहमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूसँग राष्ट्रिय सभा निर्वाचन, मतदाता नामावली सङ्कलन र स्थानीय तह निर्वाचनका विषयमा परामर्श गरेको छ। राजनीतिक दलहरूका निर्वाचन हेर्ने प्रतिनिधिलाई बोलाएर आयोगले राष्ट्रिय सभा निर्वाचनका लागि भइरहेको तयारी, मतदाता नामावली सङ्कलन विशेष कार्यक्रम र स्थानीय निर्वाचनका विषयमा दलगत धारणा मागेको हो। राजनीतिक दलका प्रतिनिधिहरूलाई आयोगले स्थानीय तह निर्वाचन सम्बन्धी संवैधानिक तथा कानुनी व्यवस्था, पदाधिकारीको कार्यकाल गणना, निर्वाचनको मिति तोक्ने सम्बन्धी व्यवस्था, निर्वाचनका लागि आयोगले गरी तयारी र निर्वाचन नभएमा पर्ने प्रभावका बारेमा जानकारी गराइएको छ। स्थानीय तहका पदाधिकारीको 5 वर्षीय पदावधि आगामी 2079 साल जेठ 5 गते समाप्त हुने र स्थानीय तहको निर्वाचन सम्पन्न गर्न कम्तीमा 53 काम गर्नुपर्ने भएकाले कानून त 120 दिन आवश्यक पर्ने आयोगले बताएको छ। आयोगले आगामी माघको पहिलो हप्ताभित्रै निर्वाचनको मिति नतोकिएमा प्राविधिक व्यवस्थाकीय एवं व्यावहारिक दृष्टिले निर्वाचन गर्न कठिन हुने हुँदा राजनीतिक दलहरू र सरकारवालाहरूको ध्यानाकर्षण गराइएको थियो। आज आयोजित सर्वदलीय बैठकमा राजनीतिक दलका प्रतिनिधिले निर्वाचनका लागि भइरहेको तयारी सान्दर्भिक रहेको जनाउँदै मतदाता नामावलीमा सूचीकृत हुन चाहने नागरिकको मागलाई सम्बोधन गर्ने लगायत निर्वाचनका सबै प्रक्रियालाई आयोगले नेतृत्व गर्न सुझाव पनि दिनुभयो। उहाँहरूले स्थानीय तहको निर्वाचन यथाशीघ्र तोक्न, निर्वाचनलाई कुनै बहाना बनाएर नटार्न, थ्रेस होल्डका विषयमा पुनः विचार गर्न, वैदेशिक रोजगार र प्रवासमा रहेका नागरिकहरूलाई मतदान गर्ने व्यवस्था मिलाउन आयोगलाई सुझाव दिनुभयो। परामर्शका क्रममा केही राजनीतिक दलका तर्फबाट सङ्घ प्रदेश र स्थानीय तहमा प्रतिनिधित्व गरे पनि थ्रेस होल्डका कारण राष्ट्रिय दलको मान्यता नपाउँदा स्थानीय दलमा दल विशेषको चुनावी चिन्ह प्राप्त हुने भएकाले कानुन संशोधन तथा विगतका निर्वाचनमा आचार संहिता उल्लङ्घनका घटना भएकाले निर्वाचनलाई स्वतन्त्र र स्वच्छ तुल्याउन सुझाव दियो। परामर्शका क्रममा साना दलले विधिवत रूपमा दर्ता भएका दलले चुनाव चिन्ह पाउँदैनन् भने किन दल दर्ता गर्नु पर्यो भनी प्रश्न गर्दै आयोगको तयारी सही दिशामा रहेको बताउनुभयो। त्यस्तै अर्को खबर रहेको छ, नेपाल बेलायत श्रम वार्ता समझदारीको मस्यौदा तयार गर्न दुवै पक्ष सहमत भएका छन्। नेपाल र बेलायत बीच श्रम सम्बन्ध कायम गर्ने विषयलाई दुई देशका अधिकारी सहमत भएका छन्। दुवै देशका अधिकारी बीच
आज भएको वार्तामा नेपालबाट श्रमिक पठाउने र बेलायतले उनीहरूलाई रोजगारीका अवसर प्रदान गर्ने सहमति भएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। बेलायतको डिपार्टमेन्ट अफ हेल्थ सर्भिस र नेसनल हेल्थ सर्भिसका प्रतिनिधि र नेपाल सरकारका प्रतिनिधि बीचको वार्ताबाट दुवै देशबीच समझदारी गरी नेपाली श्रमिकलाई बेलायतमा रोजगारीको व्यवस्था गर्ने सहमति भएको श्रम मन्त्रालयका प्रवक्ता डन्डुराज घिमिरेले जानकारी दिनुभयो। दुवै देशका वार्ता टोली बीच आगामी मार्चसम्म श्रम समझदारी सम्पन्न गर्ने सहमति भएको छ। समझदारी अनुसार समझदारीको मस्यौदा निर्माणमा दुवै पक्ष जोड्नेछन्। समझदारी गरेर नेपालबाट बेलायतको स्वास्थ्य क्षेत्रमा श्रमिक लैजाने विषयलाई छिटो टुङ्गोमा पुर्याउने विषयमा बैठकमा सहमति भएको उहाँले जानकारी दिनुभयो। यद्यपि नेपाली श्रमिक लैजाने मोडालिटीको बारेमा टुङ्गो भने लागेको छैन। नेपालमा विभिन्न तहका नर्सिङ जनशक्ति रहेका छन्। बेलायतले नेसनल हेल्थ सर्भिस अन्तर्गत नेपाली नर्सिङ जनशक्तिलाई रोजगारीको अवसर दिने बताइएको छ। बैङ्कमा नेपालका तर्फबाट श्रम मन्त्रालय अन्तर्गतको रोजगार व्यवस्थापन महाशाखा प्रमुख राजीव पोखरेल, उपसचिव थानेश्वर भूषाल, वैदेशिक रोजगार विभाग र परराष्ट्र मन्त्रालयका प्रतिनिधिको सहभागिता रहेको थियो। बेलायतका तर्फबाट डिपार्टमेन्ट अफ हेल्थ र नेसनल हेल्थका साथै काठमाडौँ स्थित बेलायती दूतावासका प्रतिनिधिको सहभागिता थियो। बैठकमा बेलायतबाट उनीहरू भर्चुअल रूपमा सहभागी भएका थिए। बेलायतले दक्षिण एसियाली क्षेत्रबाट स्वास्थ्य क्षेत्रमा 1,00,000 श्रमिक भित्र्याउने घोषणा गरेको छ। नेपालबाट करिब 10,000 नर्सिङ जनशक्ति लैजाने बेलायतको तयारी रहेको छ। नेपाल नर्सिङ सङ्घका अनुसार हालसम्म नेपालमा 66,000 नर्स उत्पादन भएका छन्। तीमध्ये 25,000 विदेशमा छन्। 9,000 नर्स सरकारी सेवामा रहेको सङ्घको तथ्याङ्क छ। केही निजी अस्पतालहरूमा कार्यरत छन्। वैदेशिक रोजगारलाई विविधकरण गर्ने लक्ष्य लिएको सरकारले आकर्षक गन्तव्यको खोजी गरिरहेको छ। यसअघि जापान, इजरायलमा मरिसल लगायतका मुलुकसँग नेपालले विशिष्टीकृत क्षमताका श्रमिक पठाउने समझदारी गरिसकेको छ। छिटै नेपाली श्रमिक इजरायलको स्वास्थ्य क्षेत्रमा काम गर्न त्यसतर्फ जाँदैछन्। हाम्रो समाचार तपाईँहरूलाई कस्तो लाग्यो? अन्य यस्तै समाचारको लागि कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला। फेरि भेट्नेछौँ। नमस्कार।